आज म तपाईलाई श्वास प्रश्वासको एक्सरसाइज, यो पावरफुल ब्रिदिङ, जसलाई पावर ब्रिदिङ पनि भनिन्छ, अथवा भस्त्रिका प्राणायामको कुण्डलिनी योगमा प्रयोग हुने पावरफुल प्राणायाम हुन्छ, त्यो प्राणायामलाई पनि जोड्ने हो। कम्तीमा 10 मिनट जोड्ने हो भने तपाईको इम्युन सिस्टम पनि पावरफुल हुन्छ। तपाईको दिमागमा बढी रगत फ्लो हुने भएको कारणले गर्दा, अक्सिजनको लेभल बढी जाने भएको कारणले गर्दा तपाईको क्रिएटिभिटी पनि, तपाईँ जे गर्नुहुन्छ त्यसलाई राम्रोसँग नयाँ किसिमबाट गर्ने क्षमताको पनि विकास हुने भयो र साथसाथै शरीरमा बलको, पावरको पनि बढी फिलिङ हुनेछ। त्यसैले यो मेथड चाहिँ म यहाँहरूसँग सेयर गर्दैछु। यो भस्त्रिका प्राणायामको एडभान्स रूप हो, भस्त्रिका प्राणायामको एडभान्स रूप हो। यो एडभान्स रूपलाई चाहिँ यहाँहरूले घरै बसेर कौशीमा आउनुहोस्। अहिले चाहिँ गाडीसाडी सबै बन्द छ, कौशी छैन भने झ्यालस्याल सबै खोलिदिनुहोस्। यदि तपाईँको घरमा चाहिँ प्लान्टहरू छ भने प्लान्टहरू भएको ठाउँमा, बारीमा, बगैँचामा आएर बस्नुहोस्। हावा खुल्ला हुनु पर्यो, प्लान्टहरू धेरै भएको ठाउँ हुनु पर्यो। त्यो भएन भने पनि केही छैन, कम्तीमा हावा, शुद्ध हावा भएको ठाउँ हुनु पर्यो। धुलो धुवाँ भएको ठाउँबाट बच्ने हो। अब न धुलो हुन्छ न धुवाँ छ। अहिलेको लकडाउनको अवस्थामा पृथ्वी खुसी भइरहेको अवस्था, मान्छे दुखी भइरहे पनि पृथ्वी खुसी भइरहेको अवस्था भएकोले यो प्राणायामको लागि, प्राणायाम गरेर आफूलाई बनाउनुको लागि योभन्दा ठुलो स्वर्णकाल मानव इतिहासमा सधैँ थिएन भन्दा पनि हुन्छ। यानि मान्छेले सभ्यता विकास गरिसकेपछि, आधुनिक युग सुरु भइसकेपछि यस्तो समय जहाँ चाहिँ पुरा पृथ्वीले आफूलाई हिलिङ गरिरहेको अवस्थामा हामीले यसको फाइदा लिनुपर्छ र त्यसको लागि तयार हुनुहोला। तयार हुन अगाडि सावधानीका केही कुरा भन्न चाहन्छु। तपाईँलाई हाई ब्लड प्रेसर छ भने यो प्राणायाम नगर्नुहोला, डक्टरसँग सल्लाह लिनुहोला। पहिलो कुरा, साह्रै लो ब्लड प्रेसर छ भने पनि रेङ्गटा लागेर ढल्न सक्छ, यो प्राणायाम नगर्नुहोला। साह्रै लो प्रेसर छ, एकदमै रिङ्गाउने अवस्था छ भने पनि नगर्नुहोला। साह्रै हाई छ भने पनि नगर्नुहोला। अब औषधि खाइरहनु भएको छ, ठिकै छ भने यसलाई अलि बिस्तारै गर्नुहोला। ब्लड प्रेसर औषधि खाएर ब्यालेन्सै अवस्थामा छ भने ठिकै गर्नु त होला, तर डक्टरसँग एकचोटि आफ्नो पर्सनल फिजिसियनसँग, डक्टरसँग या सम्बन्धित चिकित्सकसँग सल्लाह लिनुपर्ने हुन्छ। अनि दमको रोगी छ भने यो तपाईँले फेरि चिकित्सकको या नेचुरोपाथको या योगा टिचरको सहयोगमा या उनको सुझावमा नै गर्नुपर्ने हुन्छ। यो कुरा याद राख्नुहोस्। छारे रोग छ भने पनि यो नगर्नुहोला। र हर्नियाका पेसेन्टले पेट चाहिँ यसमा चलाउनु मिल्दैन। यी 2-4वटा रोगलाई चाहिँ मध्यनजर राखेर यी रोगबाट ग्रसित हुनुहुन्छ भने यो प्राणायाम नगर्नुहोला। अन्य सबै साथीहरूले यो प्राणायाम गर्न सक्नुहुनेछ। मात्र यो खाना खाएर गर्नु भएन, बिहान खाली पेट गर्नुपर्छ। खाना खाएर गर्ने हो भने 3-4 घन्टा नसके कम्तीमा 2 घन्टाको ग्यापमा गर्न सकिन्छ। 10-10 मिनट दिनको 3 पल्ट गरेर हेर्नुहोस्। तपाईँको इम्युन सिस्टम पनि बुस्ट हुन्छ, एनर्जीको लेभल पनि बुस्ट हुन्छ र मनमा फ्रेसनेस, शान्ति, क्रिएटिभ आइडिया पनि फुर्न थाल्नुहुन्छ। अब भने हामी चाहिँ पहिला तयारी मुद्रामा बसौँ। यो प्राणायाम भन्न साथ चाहिँ ढाड सिधा, गर्दन सिधा, छाती बाहिर। यसमा मैले आज यहाँहरूसँग 6वटा स्टेप्सहरू सेयर गर्छु र यो 6वटा स्टेपमा हरेक स्टेपलाई कम्तीमा 1-1 मिनट चाहिँ हामी लगाउनेछौँ। यो तपाईँको क्षमताअनुसार गाह्रो भइरहेको छ, साह्रो भइरहेको छ भने 1 मिनटभन्दा कमै गर्नुहोला। र यहाँ मैले यहाँहरूलाई भन्नै पर्ने कुरा, यो प्राणायाम जोडसँग गर्ने भएको कारणले गर्दा केही दिन 2-3 दिन चाहिँ मसल्स दुख्छ, यसलाई मस्कुलर पेन भनिन्छ। त्यसले केही फरक पार्दैन, त्यसलाई खप्ने हो, त्यसले केही हानि गर्दैन। कति मान्छेलाई चाहिँ मुटुको रोग छ भने यो गर्न हुँदैन, छातीमा धेरै प्रेसर पर्यो भने यो गर्न हुँदैन। यति मात्रै बुझ्नुहोस्। अब तयारी अवस्थामा मलाई हेर्नुहोस्। स्टेप 1, यो प्राणायाममा मुट्ठी कस्नुहोस्, ढाड सिधा, हातलाई प्यारलल, यस्तै होइन। कतिले बिगार्छ यति, कतिले यसो गर्छ, यो बिग्रियो। यो हातलाई खुट्टादेखि यसरी माथि उठाएर सिधा यो लेभलमा राख्नुहोस्, मुन्टो माथि। अब यो मुखबाट फेरिने श्वास, यो
पावरफुल ब्रिदिङ भएको कारणले गर्दा यो मुखैबाट श्वास जोडसँग फाल्ने, जोडसँग तान्ने, जोडसँग फाल्ने, जोडसँग तान्ने। अहिलेलाई हामी 30 पल्ट गर्छौँ। हेर्नुहोस् त, मैले यो फालेको भयो, यो फाल्दा हात पछाडि आउँछ, अनि यता जाँदा तानिन्छ, यता आउँदा फालिन्छ, फालियो तानियो, फालियो तानियो। हेर्नुहोस्, अब यसलाई सिटी बजाए जस्तो गर्नु पनि सकिन्छ। तर योभन्दा एडभान्स के हुन्छ? मुख खोल्नु। पल्ट गरेँ। 30 पल्ट गरिसकेपछि मुखैबाट अब म सास फेर्दैछु। पुरा सास फाल्दिनु, पुरा सास बाहिर फालिसकेपछि मैले मलद्वारलाई खुम्च्याउनु पर्छ। एनसलाई टाइट राख्ने, अनि पेटलाई भित्र तान्ने, पेटलाई जति सकिन्छ भित्र तान्ने, अनि चिउँदोले ठिच्ने। यसलाई त्रिबन्ध भनिन्छ। यो त्रिबन्ध लगाउनु। एकदम पेटलाई भित्र तानिराख्नुहोस्, मुठीलाई कसिराख्नुहोस्, चिउँदोलाई दबाइराख्नुहोस्, जति सकिन्छ श्वास रोकौँ। कम्तीमा आधी मिनट, त्यो सकिँदैन भने 15 सेकेन्डै सही, सकिन्छ भने 1 मिनट टार्गेट। अब गहिरो सास तान्ने, तानेर रोक्ने। तान्दा हेर्नुहोस् मेरो छाती यस्तो फुलेको छ, टाउको माथि छ, मुठी मैले अझै कसेको छु। अब 2 बन्द, मलद्वारलाई टाइट राख्ने, चिउँदोलाई दबाएर राख्ने। यो भित्र तानेर रोकिएको भयो। अघि जति श्वास रोकियो त्योभन्दा डबल रोक्नुहोस्, सकिन्छ भने। सकिँदैन भने तपाईँको क्षमताअनुसार जति सकिन्छ त्यति मात्रै लेख्नुहोस्, रोक्नुहोस्। र तपाईँलाई यो प्रयास पनि यो भिडियो हेर्दै गर्नुहोस्। अनि जुन जुन जिज्ञासा जाग्छ, जुन जुन समस्या आउँछ त्यसलाई तुरन्त लेखिहाल्नुहोस्। अनि यसरी तपाईँले गुरुको अभाव भएर पीडित हुनु पर्दैन, कन्फ्युजनमा जानु पर्दैन। मैले गुरु पाएन भनेर पीडित हुनु पर्दैन, किनकि अहिलेको संसारमा अनलाइनबाट हामी सबैको घर घरमा छौँ, हात हातमा छौँ। यसलाई हामीले अनलाइन टिचिङको रूपमा लिनुहोला। तर आफ्नो समस्या र क्वेसन चाहिँ लेख्न नभुल्नु होला, किनकि गुरु बिना यो यस्ता विधिहरू गर्नै हुँदैन। यो गर्यो भने, थाहा नपाइकन गर्यो भने यसबाट धेरै किसिमका रोगहरू आउने गर्छन्। हामीले यस्ता अभ्यासहरू गर्दै आएको आज झन्डै 40 वर्ष भइसक्यो र 40 वर्षमा देश विदेशका थुप्रैसँग हामीले सेयरिङ गरिसक्यौँ र यसबाट थुप्रैले लाभ उठाइरहेको छ, दुनियाँले लाभ उठाइरहेको छ। अब लाभ उठाउने पालो तपाईँ। ओके, यो 6वटा स्टेपमा एक स्टेप सक्यो। यसरी हात गर्ने। अब ठाडो हात गर्ने, फेरि पनि ढाड सिधा, गर्दन सिधा, हातलाई यसरी प्यारलल भनेको यो लाइनबाट हातलाई यसरी प्यारलल राख्नुहोस्। यसरी टाढा होइन, यसरी नजिक पनि होइन, प्यारलल। यसलाई चाहिँ समदूरीमा राख्नु हातलाई। अब मलाई हेर्नुहोस्, गहिरो सास तान्ने, यो यति मात्रै। कतिले यस्तो गर्छ, यता लग्ने, यसरी यहाँ लग्ने, यस्तो गरिरहेको हुन्छ। यो गलत हो। यसरी 30 पल्ट गरिन्छ। या सिटी निकाल्नुहोस्, या सिटी बज्दैन भने याद राख्नुहोस्, श्वास फाल्दा पेटभित्र, श्वास तान्दा पेट बाहिर। पुरा श्वास फाल्नुहोस्,
पुराका पुरा पुरा पुरा। अब यी सास फालियो। अब मलद्वारलाई खुम्च्याइन्छ, पेटलाई भित्र तानिन्छ। जालन्धर बन्द, यसलाई त्रिबन्ध, मूलबन्ध, उड्यान बन्द, जालन्धर बन्द, 3 बन्द लागेको छ। यसलाई ट्राई टु गरेर बस्नुहोस्। पुरा टाइट, जति सकिन्छ पेटभित्र तान्नुहोस्। अब बिस्तारै सास तान्दै जानुहोस्। अब 2 बन्द, मलद्वार र चिउँदो पेट बाहेक टाइट गरेर राख्नुहोस्। श्वास रोक्नुहोस् 15 सेकेन्ड, 30 सेकेन्ड, 1 मिनट टार्गेट, जति सकिन्छ। त्यसपछि मुखैबाट श्वास छोडिदिनुहोस्। मूलबन्ध बार बार गर्दा तपाईको ऊर्जा तलबाट कुण्डलिनी शक्ति बिस्तारै माथि चढ्न थाल्छ, याद राख्नुहोस्। र यसको फिजिकल फाइदाको रूपमा अल्काइ भएका रोगीहरूको लागि पनि लाभ हुन जान्छ, कब्जियत भएका रोगीलाई लाभ हुन जान्छ। उड्यान बन्द, यो बन्द सबभन्दा इम्पोर्टेन्ट बन्द मानिन्छ। यो बन्दले तपाईभित्रको इम्युन सिस्टमलाई बुस्ट गर्नलाई गजबको चाहिँ फाइदा दिन्छ, गजबको सहयोग गर्छ। मैले भनिहालेँ कि पेटको सिस्टम बिग्रियो भने दिमागको सिस्टम बिग्रिन्छ। अतः यो उड्यान बन्दले तपाईलाई ऊर्जा पनि उठाउने भयो र पेटका रोगलाई पनि भगाइदिने भयो र कुण्डलिनी जागरणमा पनि सहयोगी हुने भयो। अब चिन्ला, यसले चाहिँ थाइरोइडका प्रब्लम भएकाहरू, घाँटी सम्बन्धी, टन्सिलाइटिस आदि इत्यादि यो एरियाका प्रब्लम भएकाहरूलाई फिजिकल्ली त्यसबाट पनि मुक्ति दिने भयो। र साथसाथै यसको आध्यात्मिक महत्त्व भनेको कि मस्तिष्कबाट चुहिने एउटा रस हुन्छ जसलाई अमृत भनिन्छ। त्यो अमृतलाई जहिले पनि यो नाइटो, जसलाई सूर्य चक्र भन्छ, त्यसले ग्रहण गरेर त्यो आनन्द लिन पाइरहेको छैन मान्छेले, त्यसको लाभ लिन पाइरहेको हुँदैन सामान्य मान्छेले। तर जालन्धर बन्द गर्दा त्यो अमृतलाई हामीले यहीँ रोकिदिन्छौँ, ताकि चाहिँ हाम्रो मस्तिष्कले त्यसलाई फेरि ग्रहण गर्नेछ, पुनर्ग्रहण गर्नेछ र जसबाट हामीलाई आध्यात्मिक लाभ हुनेछ। ओके, दोस्रो। अब तेस्रोमा जाउँ। फर्स्ट, सेकेन्ड, अब थर्डमा ढाड सिधा, छाती बाहिर, गर्दन सिधा। यति त याद नै राख्नुहोस्। अब मुट्ठी कस्नुहोस्, फेरि मुख खोल्नुहोस् 30 पटक। श्वास फाल्यो, तानियो। पेटलाई पनि हेर्नुहोस्। श्वास फाल्दा पेटभित्र, श्वास तान्दा पेट बाहिर। ओके, पूरा श्वास फाल्ने, मलद्वारलाई टाइट, पेटभित्र, चिउँदो। श्वास रोकियो 15 सेकेन्ड, 30 सेकेन्ड, अनि त्यसपछि गहिरो श्वास तान्ने। 2 बन्द, चिउँदो टाइट, चिउँदोले खिच्ने, मलद्वारलाई टाइट राख्नुहोस् र अघि जति श्वास रोक्नुभयो बाहिर, भित्र त्यसको दुगुना रोक्नु। अब श्वास छोडिदिनुहोस्। यो तेस्रो चरणमा हामी पुग्यौँ। यति पुग्दा पुग्दै तपाईँको शरीरमा ऊर्जा, आनन्द, पसिना, ताप सबै कुरा क्रियाशील भइसकेको महसुस भइरहेको होला। यदि बिचमा आनन्द आयो भने आँखा चिम्लेर एकछिन ध्यानमा जान सकिन्छ। र यो पनि याद राख्नुहोस्, यो क्रियाले, यो श्वास क्रियाले तपाईँ ध्यान नलाग्ने मान्छेहरूको लागि पनि ध्यान लगाउने भूमिका खेल्छ। त्यसकारण ध्यानभन्दा अगाडि ध्यानै लागेन भन्नेहरूको लागि यो वरदान साबित हुन्छ। र प्राणायामको योभन्दा अगाडि मैले फाइदा बताइसकेँ। यसले इम्युन सिस्टमलाई बुस्ट गर्नको लागि हरदम सहयोग गर्छ। ओके,
अब हामी चौथो चरणमा छौँ। पखेटा चाल्नुहोस्। ढाड सिधा, छाती बाहिर, मुन्टो माथि। फेरि सास तान्ने, मुख खोलेर सास फाल्दै सास तान्दै। अब श्वास फाल्नुहोस्। मजा खुम्च्याउने, चिउँडो दबाउने, पेट तान्ने। अब फेरि सास तान्दै मुखबाट, नाकबाट। फेरि दुई बन्द। यसलाई अन्तर्कुम्भक भनिन्छ। अघिको बहिर्कुम्भक भयो। मैले यहाँ सिकाइरहेको कारणले गर्दा आँखा खोलिरहेको छु, तर यो क्रिया सकभर आँखा नखोलिकन गर्नुहोस्। खोलेर गर्दा ध्यानमा डुब्न अलिक गाह्रो हुन्छ, ध्यान भट्किन्छ। अतः अब हामी पाँचौँ चरणमा छौँ। पाँचौँ चरणमा प्रवेश गर्दैछौँ। फिफ्थ। यसमा हात यसरी जोड्नुहोस्। ढाड सिधा, गर्दन सिधा, मुन्टो माथि। मैले फालेँ, पेटभित्र श्वास। पुरा श्वासलाई फाल्दै बिस्तारै श्वास तान्नुहोस्। मलद्वारलाई खुम्च्याउनुहोस्। चिउँडोलाई लक गर्नुहोस्। बिस्तारै छोडिदिउँ। अब अन्तिम छैठौँ चरण। यो यसरी मोडेर जान्छ। हेर्नुहोस् त। सास तान्ने, फाल्ने, सास तान्ने। तर यसो गर्दा ढाड सिधा। सबै राउन्ड सक्यो। अब हामी ढाडलाई सोझो पारेर हातलाई ज्ञान मुद्रा या ब्रह्माञ्जली या चिन मुद्रा, याद राख्नुहोस्, यसलाई ज्ञान मुद्रा भनिन्छ, यसलाई चिन मुद्रा भनिन्छ, यसलाई ब्रह्माञ्जली भनिन्छ, यसलाई योनि मुद्रा भनिन्छ। तर यहाँलाई जे सहज लाग्छ त्यो मुद्रामा हातलाई राख्नुहोस्। यदि खुट्टा दुखेको छ भने मिलाउनुहोस्। तपाईले बस्नुभएको चकटी नरम हुनुपर्छ, शरीरलाई मिलाउनुपर्छ अनि मिलाइहाल्नुहोस्। ढाड सिधा, गर्दन सिधा बाहेक पुरा शरीरलाई हल्का लुज छोडिदिनुहोस्।
पुरा शरीरलाई। चारैतिरको आवाजमा ध्यान दिउँ। यदि चराका आवाजहरू छन् भने मात्र चराको आवाज, गाडीको आवाज छ भने गाडीको आवाज, रेडियोको आवाज छ भने रेडियोको आवाज, जे आवाज तपाईँको चारैतिर चलिरहेको छ, कति खालका आवाजहरू आइरहेका छन्, त्यसमा ध्यान केन्द्रित गर्दै जाउँ, खोज्दै जाउँ कहाँबाट कस्ता कस्ता आवाज आइरहेको छ। नाद अनुसन्धान गर्नुहोस्, नाद अनुसन्धान गर्नुहोस्। त्यसपछि 2 मिनट, 4 मिनट, 5 मिनट यही नाद अनुसन्धानमै बस्नुहोस्। नाद भनेको ध्वनि हो, यो बाहिरको नाद। बच्चा कराएको हुनसक्छ, गाडीको हर्न हुनसक्छ, तरकारी बेच्न आउने मान्छेहरूको फेरीवालाको आवाज हुनसक्छ, या चराको आवाज हुनसक्छ, या बादल गर्जेको आवाज हुनसक्छ, या रेडियो टेलिभिजन कुनै पनि। त्यो एक एक आवाजलाई बोधपूर्वक निहाल्नुहोस्। त्यसपछि 2-4 मिनट यही आवाजमा ध्यान केन्द्रित गर्दै अब नाकमा ध्यान ल्याउने। नाकबाट पनि आवाज आइरहेको छ, सूक्ष्म आवाज। श्वास तान्दा, श्वास भित्र छिर्दा एक किसिमको सरसर आवाज आइरहेको हुन्छ, किनकि हावा, वायु नाकमा आएर ठोकिँदा, नासिकामा ठोकिँदा त्यहाँ आवाज आउँछ। त्यो सूक्ष्म आवाजलाई अनुभव गरौँ। सुई यहाँ मात्र आवाजमा ध्यान केन्द्रित गर्दै हुनुहुन्छ, नादमा ध्यान केन्द्रित गर्दै हुनुहुन्छ। श्वास आइरहेको गइरहेको, तर त्यसको आवाजको तलासमा छौँ। त्यो नाद, त्यो आवाज, त्यो ध्वनिमा, त्यो साउन्डमा केन्द्रित छौँ। 1, 2, 3, 4 मिनट जति समय नाकको आवाजमा ध्यान जान्छ, त्यसलाई हेर्दै गरिसकेपछि अब कानमा ध्यान लग्नुहोस्। कानभित्र त्यहाँबाट एउटा गजबको आवाज आइरहेको हुन्छ मस्तिष्कमा। कान थुन्नु पर्दैन, मात्र तपाईँ मौन हुनुपर्छ, अन्तर्मौन। बाहिरको आवाज सुन्यौँ पहिलो चरणमा, वायुको आवाज सुन्यौँ दोस्रो चरणमा। यदि सक्नुहुन्छ भने मुटुमा ध्यान लगेर मुटुको आवाज पनि सुन्नुहोस्, नाडीको आवाज पनि सुन्न सकिन्छ। ढक ढक गरिरहेको छ। वैद्यले नाडी हेर्छन्, त्यस्तै तपाईले नाडीमा फोकस गर्दा हुन्छ। त्यहाँ अझै सूक्ष्म आवाज छ, नाद छ, ढक ढक। त्यस्तै दिलमा ध्यान ल्याउनुहोस्। देब्रे पाटोमा, यहाँ भित्र मुटु छ, मुटुमा ध्यान लग्नुहोस्। त्यो मुटुको आवाजलाई सुन्नुहोस्। ढक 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 ढक। अब कानमा ध्यान ल्याउनुहोस्।
कानभित्र एउटा सुँ गरिरहेको आवाज, झ्याउँकिरी जस्तो कराएको आवाज, बस यो अनहद नादको प्रारम्भिक चरण हो। याद राख्नुहोस्, कुण्डलिनी योगमा जब कुण्डलिनी ऊर्जा हृदय चक्रसम्म अवरोह आरोहको क्रममा आरोह गर्छ, त्यो बेला बाँसुरी बजाएको या नगाडा बजाएको या कुनै पनि क्लासिकल म्युजिक, इन्स्ट्रुमेन्टल म्युजिक कतै नबजाएको हामी सुन्छौँ, त्यसलाई अनहद नाद भनिन्छ। र त्यही अनहद नादलाई ब्रह्म भनिन्छ, नाद ब्रह्म। त्यसको साक्षात्कार हुनु, त्यसलाई बोध हुनु मेरो आध्यात्मिक यात्रामा छिर्नुको दरो सङ्केत बन्छ। अतः यो अलिक टाढाको कहानी हो अहिले, तुरन्तैको लागि। अहिले कानभित्र सुँ आवाज या झ्याउँकिरी जस्तै झनननननन आवाज, धेरै गहिराइमा यो अभ्यासलाई जारी राख्दा त्यहाँ एउटा मधुर बाँसुरीको आवाज प्रकट हुन्छ। भगवान कृष्णले बाँसुरी बजाउँदा सारा गोपिनीहरू आफ्ना काम धन्दाहरू छोडेर पागल जस्तै कुद्न थाल्छन्। सारा सुधबुध होस हवास बिर्सेर दिव्य प्रेमको अनुभूति गर्छन्, नर्तन गर्छन्, गुनगुनाउँछन्, गाउँछन् र जीवनलाई लीला बनाइदिन्छन्। यो सिम्बल हो भगवान कृष्णको वंशी र सारा काम धाम छोडेर गोपिनीहरू काम कर्तव्य सबै छोडेर यही धुनले जीवनलाई कर्मी होइन, काम मात्रै गरेर कहिल्यै नसकिने काम गर्दै थकित हुँदै पीडित हुँदै बाँच्ने होइन। जीवन महोत्सव हो, जीवन ब्रह्मानन्दको प्रसाद हो, यसलाई ग्रहण गर्ने अवसर हो। हामीले कृष्णलाई साक्षात्कार गर्न सक्दैनौँ कल्पनामा बाहेक, ती गोपिनीहरू भेट्न सक्दैनौँ किनकि ती सिम्बल हुन्। तर जब नाद अनुसन्धान गर्छौँ, अझ भित्र पसेर र त्यो आवाज, त्यो धुन, कृष्णको हराएको बाँसुरीको धुन हामी भित्र प्रकट हुन थाल्छ। अनहद नाद। यो नाद प्रकट भएपछि तपाईँ गोपिनी बन्नुहुनेछ। सारा काम कर्तव्य गर्नुपर्ने सबै कुरा बिर्सेर जीवन अचानक उत्सवमय बन्न जान्छ। अर्जुनलाई भगवान कृष्णले सिधै भन्नुभएको श्लोक यही हो, सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो
मोक्ष यी श्यामी मासु छ। सब कुरा छोडेर अर्जुन मेरै शरणमा आऊ। म तिमीलाई सम्पूर्ण दुःखबाट, पापबाट, विगतका पीडा, भविष्यका चिन्ताबाट मुक्त दिएर तिमीलाई मुक्त बनाइदिन्छु, मोक्ष प्रदान गर्छु। यो कृष्ण यो संसारमा आज छैनन् भने तपाईभित्र आज पनि विद्यमान हुनुहुन्छ, नादको रूपमा। बिन्दु नाद कला परमात्मा ईश्वर बिन्दुको रूपमा हुनुहुन्छ, सूक्ष्म बिन्दु। त्यसकारण हामी उनलाई देख्न सक्दैनौँ। निराकार निरञ्जन हुनुहुन्छ, त्यसकारण उनलाई हामी भेट्न सक्दैनौँ। तर त्यही निर्गुण निरञ्जन निराकार परमात्मा जब प्रकट हुन्छ नादको रूपमा, हाम्रो जीवन पूर्णतया परिवर्तित हुन्छ। पीडाको जिन्दगी हिरामा बदलिन्छ, उहापोहको जिन्दगी उत्सवमा बदलिन्छ। अचानक भक्त भगवानको दर्जा पाउँछ। अतः नाद त्यो नदेखिने परमात्मा नादमा महसुस हुन्छ, महसुस हुन्छ, महसुस हुन्छ। र त्यो महसुसको परिणाम जीवन रूपान्तरित हुन्छ। अनि त्यही नाद अन्ततः कलाको रूपमा प्रकट हुन्छ, देखिने गरी। अनि त जहाँ आँखा लगाए पनि, जे गरे पनि परमात्मै परमात्मा। ईशावास्यमिदं सर्वं यत्किञ्चित् जगत्यां जगत्। उपनिषदको यो वचन कण कणमा भगवान छ। सबै कुरा भगवान हुन्। तिमी पनि भगवान हौ, म पनि भगवान हुँ। यो रुख, यो पात, यो प्राणी, यो किरा, यो ब्याक्टेरिया, यो भाइरस, यो सबै कुरा भगवान नै हुन्। तर हामी बुझ्दैनौँ, देख्दैनौँ, किनकि हामी अज्ञानी छौँ। अतः जब बिन्दु नादको रूपमा, अनहद नादको रूपमा प्रकट हुन्छ, त्यसपछि सारा जगत ईश्वरमय हो भन्ने कुरा छर्लङ्ग हुन्छ। मैले न कुनै कुरा प्राप्त गर्नु छ, न कुनै कुरा त्याग्नु छ, किनकि प्राप्त गर्नुपर्ने कुरा पनि ईश्वर नै हो, छोड्नुपर्ने कुरा त्यो पनि ईश्वर नै हो। यसरी म द्वैतबाट मुक्त हुन्छु, गर्नुपर्ने सबै कर्तव्य समाप्त हुन्छ। त्यसैको नाम, त्यही भाव दशाको नाम हो मुक्ति, मोक्ष। अतः यसको यात्रा अनहद नादबाट सुरु हुन्छ। अब एउटा अन्तिम प्रयोग गरौँ। तपाईले चारैतिरको आवाज सुन्दै, नाकको वायुको आवाज सुन्नुभयो, नाद सुन्नुभयो, नाडी र मुटुको नाद सुन्नुभयो, र कानभित्र सुँ गर्ने झ्याउकिरी कराएको अनहद नाद, एक प्रकारको अनहद नाद पनि नबजाइकन बजेको नाद पनि सुन्नुभयो। अब योभन्दा भित्रको नाद, बाँसुरीको धुन पत्ता लगाउनु छ। त्यो पत्ता लगाउने एउटा यौगिक तरिका छ। त्यो यौगिक तरिका मलाई हेर्नुहोला। यो कानलाई या त यो औँला
या त यो औँलाले बिल्कुलै दबाउनु होला, बिल्कुलै थिच्नु होला, पुरै अलिकति तेल लगाइदिनु भयो भने, तेलमा डुबाइदिनु भयो भने अझै बाहिरको आवाज सिल हुन्छ। टक्क कानलाई चाहिँ बिस्तार बिस्तार दबाब बढाउँदै जानुहोला। बिस्तारै दायाँ कानको दबाब बढाउँदै जाउँ, बायाँ कानको दबाब बढाउँदै जाउँ। ढाड सिधा, गर्दन सिधा, यसरी दबाउँदै जाँदा गुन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 ु हुनुनुनुनुनुनुनु गननननननन विभिन्न किसिमका आवाज प्रकट हुन्छन्, नाद प्रकट हुन्छ। मानौ ठुलो खोलो बगिरहेको छ या नदी बगिरहेको छ। तपाईले आवाज सुन्नुभएको होला, गननननननननननननन। अझ बढी दबाउनुस्, बिस्तारै दबाब बढाउनुस्। यसपछि अझै अनौठो आवाज प्रकट हुन्छ। वायुको आवाज, सिरेटोको आवाज जस्तै दबाब अझै बढाउनुस्। सारा ध्यान यो अन्तर्नादमा, यो भित्रबाट आइरहेको ध्वनि। बस धेरै दबाब दियो भने एकैचोटि कान दुख्न थाल्छ। 1 मिनट, 2 मिनट, 3 मिनट, 4 मिनट, 5 मिनट जति सारा ध्यान यही अन्तर्नादमा केन्द्रित गरिराखौँ। त्यसपछि बिस्तारै बिस्तारै कानको दबाबलाई अलिकति घटाउनुस्। अब अलिअलि बाँसुरी प्रकट भए जस्तो, अलिअलि बाँसुरीको छेस्को आए जस्तो, अलिकति बिस्तारै, एकदम बिस्तारै कानलाई चाहिँ दबाब कम गरेर औँलालाई अलिकति हल्का हल्का निकाल्न खोज्दा त्यो आवाज, त्यो बाँसुरीको धुन अलिअलि प्रकट हुन्छ। यसलाई अझै बुझ्नको लागि अलिकति अगाडि पछाडि गर्नुस्। बुढी औँलालाई अलिकति अगाडि, अलिकति पछाडि। मानौ त्यो कम्पन हो। मानौ मलाई राम्ररी मेरो हातलाई हेर्नुस्, ध्यान मेरो बुढी औँलामा दिनुस्। मैले अलि यसलाई अगाडि पछाडि गरिरहेको छु। त्यसो गर्दा हार्मोनियमको धुन जस्तै धुन प्रकट हुन्छ। आहा आहा, धन्य प्रभु, जय होस्, जय होस्, धन्य। त्यही छ त्यो भगवान कृष्णको बाँसुरी, त्यही छ। म गोपी नै, म मस्त छु, म मस्त छु। आहा आहा, आहा, अद्भुत अद्भुत दिव्यानंद, अद्भुत अद्भुत, धन्य हो, जय हो।
बिस्तार बिस्तार मैले हातलाई झारेँ। अब म पूर्णतया ध्यानको मुडमा छु। त्यही ध्वनि भर्खर जुन प्रकट भयो बाँसुरीको रूपमा, हार्मोनियमको रूपमा, त्यसलाई खोज्नुहोस् भित्र। एक दिन यो प्रभुको लीला, यो प्रभुको प्रसाद आपसे आप प्रकट हुन्छ। कानमा औँला नछिराइकन पनि कुनै दिन त्यो बेला तपाईँको जीवन रूपान्तरित हुनेछ। जसरी झुसिल किरा पुतली बनेर अनन्त आकाशमा उड्छ, त्यस्तै हाम्रो जीवन पनि त्यस नादपछि अर्कै स्तरमा झुसिल किराबाट पुतली उडे जस्तै हामी स्वतन्त्रताको आकाशमा, आध्यात्मिक आकाशमा, दिव्याकाशमा विचरण गर्छौँ। अनि यो अन्तरमा घटेको, मेरो अन्तरमा घटेको यो घटनाको प्रक्रियाहरूले देख्दैनन्, तर परिणाम मेरो चरित्रको रूपमा समाजले जान्छ, परिवारले जान्छ। किनकि अब रिस मेरो नियन्त्रणमा, लोभ मेरो नियन्त्रणमा, मेरो जलन मेरो नियन्त्रणमा, डर मेरो नियन्त्रणमा। जसरी लालमोहन खाएर चिया पिइदियो भने चिनी जतिसुकै हाले पनि चिया फिक्का हुन्छ, त्यस्तै मैले यो अनहद नादसँग साक्षात्कार गरिसकेपछि या सारा संसारको चिनीले मलाई केही लोभ्याउन सक्दैन, फरक पार्न सक्दैन। म सांसारिक जन्जालबाट आजाद रहन्छु, यद्यपि म संसारमै हुन्छु। जसरी हिलोमा कमल फुल्छ, जड जरा उसको हिलोमै रहन्छ, तर ऊ हिलोबाट बाहिर हुन्छ। मेरो जीवन पनि त्यही कमलको जस्तै, जरा मेरो समाजमै हुन्छ, परिवारमै हुन्छ, तर सौन्दर्य मेरो संसारको लागि हुन्छ। म धन्य हुन्छु र मेरा सेराफेराका सबै धन्य हुन्छन्। जय होस्।